आदरणीय दर्शकवृन्द नमस्कार। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका विभिन्न तयारीमा रहनुभएका साथीहरूलाई सहयोग पुग्ने आशाका साथ नेपालको इतिहाससँग सम्बन्धित प्रश्नहरूको साथमा उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय राज गर्ने राजा को हुन्? यसको सही जवाफ रहेको छ श्री 5 त्रिभुवन। त्यसैगरी अर्को प्रश्न रहेको छ भण्डारखालको धारा पोखरीको निर्माण कुन राजाको पालामा भएको हो? यसको सही जवाब रहेको छ सिद्धि नरसिंह मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ काठमाडौँमा तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? सही जवाब महेन्द्र मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? बिर्कुम सम्वत 1826 चैत्र 10 गते। गुप्त सम्वत कसले चलाएका थिए? यसको सही जवाब रहेको छ अंशुवर्मा। त्यसैगरी अर्को प्रश्न रहेको छ मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन्? यसको सही जवाब रणोदीप सिंह। त्यसैगरी अर्को प्रश्न बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? यसको सही जवाब रहेको छ अंशुवर्मा। त्यसैगरी अर्को प्रश्न रहेको छ निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो? उत्तर जुद्ध शमशेरको पालामा भएको हो। 12 वर्षमा लाग्ने सम्यक पूजा कसको पालामा चलेको हो? उत्तर पृथ्वीनारायण शाहको पालामा। स्वयम्भूको चैत्य र चाबहिलको चैत्य स्थापना गर्ने राजा को हुन्? वृक्षदेव। त्यसैगरी अर्को प्रश्न मानव न्याय शास्त्रका लेखक को हुन्? यसको सही जवाफ रहेको छ जयस्थिति मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ शब्दविद्या ग्रन्थका लेखक को हुन्? यसको सही जवाफ रहेको छ अंशुवर्मा। त्यसैगरी अर्को प्रश्न रहेको छ कुन राजाको पालादेखि नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात भएको थियो? यसको सही जवाफ हो वसन्तदेव। अर्को प्रश्न पृथ्वीनारायण शाहको निधन कुन स्थानमा भएको थियो? यसको सही जवाब मोहनतीर्थ। अर्को प्रश्न कर्नाट वंशका अन्तिम राजा को थिए? सही जवाब हरिसिंहदेव। त्यसैगरी अर्को प्रश्न रहेको छ काठमाडौँ म्युनिसिपालिटीको स्थापना कसले गरेका हुन्? यसको सही जवाफ रहेको छ पद्म शमशेर। त्यसैगरी बिर्कम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? यसको सही जवाफ रहेको छ गिर्वाणयुद्ध। त्यसैगरी अर्को प्रश्न नेपालको व्यवस्थित शासनको सुरुवात कुन कालमा भएको पाइन्छ? यसको सही जवाफ किराँत काल। अर्को प्रश्न सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन्? यसको सही जवाब रहेको छ जुद्ध शमशेर। त्यसैगरी कोत पर्व कहिले भएको थियो? यसको सही जवाब रहेको छ 1903 असोज 2 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ कोत पर्वमा मारिने पहिलो व्यक्ति को थिए? यसको सही जवाब अभिमान सिंह बस्नेत। भण्डारखाल पर्व कहिले भएको थियो? भण्डारखाल पर्व 1903 कार्तिक 12 गते भएको थियो। त्यसैगरी भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति को थिए? भण्डारखाल पर्वमा मारिने पहिलो व्यक्ति वीरध्वज बस्नेत थिए।
त्यसैगरी अर्को प्रश्न रहेको छ, अलौ पर्व कहिले भएको थियो? अलौ पर्व 1904 साउन 13 गते भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कोत पर्वमा पहिलो गोली कसले चलाएका थिए? कोत पर्वमा पहिलो गोली चलाउने व्यक्ति थिए युद्धवीर अधिकारी। त्यसैगरी अर्को प्रश्न, कोत पर्व कहाँ भएको थियो? कोत पर्व भएको स्थान बसन्तपुर दरबार हो। यसैगरी अर्को प्रश्न रहेको छ, गिद्धे प्रेस छापाखानाको सुरुवात कहिले भयो? गिद्धे प्रेस छापाखानाको सुरुवात 1908 मा भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, शाह उपाधि पाउने पहिलो राजा को थिए? शाह उपाधि पाउने पहिलो राजा कुलमण्डन खाँ थिए। त्यसैगरी 2007 साल पछिको पहिलो शहीद को हुन्? 2007 साल पछिको पहिलो शहीद थिरबम मल्ल हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्व भ्रमण गर्ने पहिलो व्यक्ति को हुन्? विश्व भ्रमण गर्ने पहिलो व्यक्ति केशर शमशेर जबरा हुन्। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरूको साथमा उपस्थित हुने नै छौँ र यस्तै भिडियो अपलोड भएको जानकारी पाउनका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।